यो त डरलाग्दो दुर्घटना हो, यो त डरलाग्दो राष्ट्रघात हो, यो त असंवैधानिक क्रियाकलाप र राष्ट्रघाती क्रियाकलाप हो। स्वाभिमानी नेपालीहरूले विरोध गरेका छन् र विदेशीको दाना पानी खाएर बस्ने झोलेहरूले, यी ठुला पार्टीका नेताका चाकडी गरेर खाने यी झोलेहरूले चाहिँ यसको समर्थन गरिराखेका छन्। उनीहरूले किन समर्थन गरेको भन्ने कुरा उनीहरूलाई थाहा छैन, उनीहरू केवल दलाली मात्रै गर्न जान्दछन्। उहाँले पिता भण्डारीको ठाउँमा चाहिँ गर्नुपर्ने हस्ताक्षर उहाँले गरिसकेपछि अरू कुरा गर्नको लागि दबाब दिएर एकातिर राष्ट्रिय हित विपरीतको राष्ट्रघाती काम गर्नुभयो, अर्कोतिर चाहिँ अर्कोतिर असंवैधानिक काम गर्नुभयो, दुवै भयो। पेपर छ यो त्यति बेला पठाएको विधेयकको अन्तिम पाना हो, एकातिर यहाँ प्रतिनिधि सभाको तत्कालीन सभामुख अग्निप्रसाद सापकोटाले दस्तखत गरेर पठाउनु भएको छ, अर्कोतिर चाहिँ राष्ट्रपतिले दस्तखत गर्नुपर्ने त्यहाँ ठाउँ छ, स्थान छ, त्यो ठाउँमा दस्तखत गरेपछि विधेयक प्रमाणीकरण गर्ने हो। यो विधेयक प्रमाणीकरण गर्नको लागि त विद्यादेवी भण्डारी के नाम लेखिएको छ, त्योभन्दा अर्को व्यक्तिले त प्रमाणीकरण गर्न मिल्दैन। विधेयकमा त विद्या भण्डारीको नाम छ, विद्या भण्डारीको नाम छ भनेपछि त्यो विधेयक फिर्ता गरेर यो विद्यादेवी भण्डारीको नामको ठाउँमा अहिलेको राष्ट्रपतिको नाम पनि लेख्नु मिल्दैन, किनभने अग्नि सापकोटाले सिफारिस गर्नुभयो छ नि त प्रमाणीकरणको लागि संविधानको धारा 113 उपधारा 1 चाहिँ उहाँले सिफारिस गर्नुभएको छ भने उहाँले त अहिलेको राष्ट्रपतिलाई त सिफारिस गर्न मिल्दैन। विधेयकमा भएको मुख्य राष्ट्रघाती कर्म के केमा त्यहाँ राष्ट्रघात भएको छ? हामी अहिले पनि प्रतिबद्ध छौँ, यो नागरिकता कानुनले कानुन राष्ट्रघाती छ, यो विधेयक राष्ट्रघाती छ भएको कारणले गर्दा नेपालको नागरिकता कानुन कस्तो बनाउनु पर्छ भनेर त हामीले त विधेयकको मस्यौदा नै गरेर गृह मन्त्रालय र कानुन मन्त्रालयमा पेश गरेका थियौँ। एसके सर स्वागत छ। हजुर, धन्यवाद। विधेयक प्रमाणीकरण भयो, यो प्रमाणीकरणको चर्को विरोध पनि भएको छ, समर्थन पनि भएको छ। समर्थन गर्नेहरूले यो ठिक हो, राम्रो हो भनिराखेका छन्। विरोध गर्नेहरूले ठुलो राष्ट्रघात भयो भनिराखेका छन्। यो नागरिकता विधेयकमा जनमत किन विभाजित भएको छ, यसको विरोध किन भएको छ बताउनुहोस् त। अब यो नेपालमा दुई किसिमका मान्छे छन्, नेपाली नागरिक दुई किसिमका छन्। एउटा विदेशीको दाना पानी खाएर बस्नेहरू छन् हो, अर्को चाहिँ स्वाभिमानी नेपालीहरू छन्। त यो विधेयक प्रमाणीकरण हुँदै गर्दा एकातिर राष्ट्रघात भएको छ, अर्कोतिर असंवैधानिक क्रियाकलाप भएको छ, अर्थात् संविधान विरोधी क्रियाकलाप भएको छ। त्यसकारण असंवैधानिक क्रियाकलाप र राष्ट्रघाती क्रियाकलापको स्वाभिमानी नेपालीहरूले विरोध गरेका छन् र विदेशीको दाना पानी खाएर बस्ने झोलेहरूले, यी ठुला पार्टीका नेताका चाकडी गरेर खाने यी झोलेहरूले चाहिँ यसको समर्थन गरिराखेका छन्। उनीहरूले किन समर्थन गरेको भन्ने कुरा उनीहरूलाई थाहा छैन, उनीहरू केवल दलाली मात्रै गर्न जान्दछन्। तपाईँले यसो भन्दै गर्दा नि, यसरी आरोप लाउँदै गर्दाखेरि, अब यो विरोध चाहिँ विद्वत वर्गबाट पनि यो विरोध भएको छ, आम नागरिकत्वबाट विभाजित छ, सत्ताका आशा अपेक्षा सत्तासँग जोडिएका स्वार्थहरू पनि होलान्, तर बौद्धिक जगत र विशेषतः कानुनका जानकारहरूले यसको तीव्र विरोध गरेको हामी पाइराखेका छौँ र यसको विरुद्ध अदालतमा जाने भन्ने कुरा पनि हामी सुनिराखेका छौँ। बाहिर अदालतमा जाने चर्चाहरू पनि उठेका छन्। यो अदालतमा जान सकिने अवस्था कस्तो छ बताइदिनुहोस् न यसको प्रमाणीकरणको। जुन विद्युत वर्गले विरोध गरेको छ भन्ने कुरा छ नि, त्यो विरोध गरेको कुरा त जायज छँदैछ, त विद्युत वर्गले कसैले समर्थन गरेको छ यसको, त्यो त छैन नि, त्यो छ त्यस्तो छैन, त्यो विरोध बढी भइरहेको छ। विरोध चाहिँ यो राष्ट्रघात भइसकेपछि यो देशको सार्वभौम सत्तामा असर गर्ने विषय, भौगोलिक अखण्डतामा दीर्घकालीन रूपमा असर गर्ने विषय, नेपालको स्वाभिमान र स्वतन्त्रतामा दखल दिने विषय र जुन किसिमको नागरिकता कानुन बन्नु पर्थ्यो नेपालको परिवेशमा, त्योभन्दा विपरीतको नागरिकता कानुन बनेपछि त विरोध हुने कुरा त स्वाभाविक भयो नि त, यो त स्वाभाविक छ। यस्तो यो त डरलाग्दो दुर्घटना हो, यो त डरलाग्दो राष्ट्रघात हो, यो त अकल्पनीय हो भन्छु मैले। यो सबै नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्छ, यस्तो अकल्पनीय राष्ट्रघात त 50 वर्षमा एकपटक मात्रै हुने हो जुन अहिले भएको छ। 50 वर्षमा एकपटक हुने हो, यो पटक पटक वर्षे पछि हुने होइन, एकचोटि बडो रणनीतिपूर्वक, बडो षड्यन्त्रपूर्वक, बडो राम्रो साजिस तयार गरेर यो राष्ट्रघात भएको छ। त्यसकारण यो हाम्रो जीवनमा एकपल्ट डरलाग्दो राष्ट्रघात भयो, यसको लागि त हामी सबैले बुझ्ने मान्छेले त सबैले प्रतिरोधमा उत्रनु पर्छ नि त। प्रतिरोधमा उत्रेको स्थिति छ, अब यसका विरुद्ध अदालत जान सकिने अवस्था के छ भन्ने तपाईँलाई मैले अदालत जाने भनेको त संविधान संविधान मिचिएको छ कि छैन भन्ने विषयमा त्यसको परीक्षणको लागि
अदालत में जान सकिन्छ। त यो विधेयक प्रमाणीकरण गर्दाखेरि नेपालको संविधानको पनि उल्लङ्घन भएको छ, मन्त्रीपरिषदले पनि उल्लङ्घन गरेको छ, राष्ट्रपतिले पनि यसको उल्लङ्घन गर्नु भएको छ। त्यसकारण सर्वोच्च अदालतमा चाहिँ यसको चाहिँ यसलाई हेर्नको लागि जाने त बाटो छँदैछ। अदालतले यो प्रमाणीकरणको विरुद्ध आदेश जारी गर्न सक्ने अवस्था छ त? त्यो चाहिँ अदालतको कुरा भयो, तर नागरिकताको सन्दर्भमा, राष्ट्रियताको सन्दर्भमा सर्वोच्च अदालतले विगतदेखि गरेका थुप्रै निर्णयहरू हेर्दा, थुप्रै साहसी निर्णयहरू हेर्दा अदालतबाट नेपाली जनताले, नेपाल राज्यले न्याय पाउँछ भन्ने कुरामा म विश्वस्त छु। जस्तो पूर्व राष्ट्रपतिले यो विधेयक किन प्रमाणीकरण गर्नु भएन भन्ने कुरा पनि प्रष्ट अहिले छैन। यो राष्ट्रियताको संवेदनशीलताले गर्दा उहाँले गर्नु भएन भन्ने एउटा कुरा छ। यो विधेयकमा राष्ट्रियतालाई नै चुनौती दिने कस्ता खालका प्रावधानहरू छन् र पूर्व राष्ट्रपतिले यो विधेयक किन प्रमाणित गर्नुभएको थिएन भन्ने कुरा पनि अलिकति बताइदिनु। मलाई जानकारी छ यो त्यो संविधानको धारा 113 बमोजिम चाहिँ उहाँलाई चाहिँ दोस्रो पटक पठाइएको, सङ्घीय संसदले प्रतिनिधि सभाको सभामुखले दोस्रो पटक विधेयक पठाइसकेपछि प्रमाणीकरण गर्नुभन्दा केही दिन अगाडि उहाँले मेरो परामर्श लिनुभएको थियो। मैले लामो छलफल गरेको थिएँ उहाँसँग र यो विधेयक राष्ट्रिय हितको अनुकूल नभएको कारणले गर्दा नेपालको भौगोलिक अवस्थिति, आर्थिक अवस्था, जनसाङ्ख्यिक छिमेकी मुलुकको जनसाङ्ख्यिक स्थिति, भू राजनीतिक अवस्था, खुल्ला सिमानाको अवस्थाको कारणले गर्दा यो चाहिँ नेपालको राष्ट्रिय हित अनुकूल नभएको कारणले गर्दा उहाँले प्रमाणीकरण नगर्नु भएको हो। जब राष्ट्रिय हितको अनुकूल हुँदैन भने राष्ट्रघात हुन्छ त्यो काम गर्नु। त सबैभन्दा कुरा संविधानको अरू प्रावधान जे भने पनि संविधानको सबैभन्दा मूल प्रावधान भनेको संविधानको धारा 5 हो, जसले राष्ट्रिय हितको बारेमा बोल्छ। जुन राष्ट्रिय हितको पक्षमा कुनै कुरा छैन भनेदेखि चाहिँ त्यो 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 क्रियाकलाप गर्नु हुँदैन। संविधानले अरू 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 केही लागेको छ भने पनि त्यसको परीक्षण चाहिँ त्यो काम ठिक छ कि छैन भन्ने परीक्षण गर्ने चाहिँ राष्ट्रिय हितलाई केन्द्रमा राखेर परीक्षण गर्नुपर्छ। यदि राष्ट्रिय हित हुने क्रियाकलाप कुनै गरिएको छ र त्यसले कुनै संविधानको धाराको उल्लङ्घन गरेको जस्तो देखिन्छ भने पनि त्यो असंवैधानिक हुँदैन। त्यसकारण उहाँले चाहिँ त्यति बेला विधेयक प्रमाणीकरण गर्नु भएन। के मानिसहरूले असंवैधानिक हो भने, तर संविधानको धारा 5 बमोजिम चाहिँ उहाँको क्रियाकलाप चाहिँ राष्ट्रिय हितको अनुकूल थियो, त्यसकारण त्यो संवैधानिक थियो त्यति बेला। अब अहिले चाहिँ आएर चाहिँ जुन क्रियाकलाप भयो त्यो त राष्ट्रिय हितको प्रतिकूल, राष्ट्रघाती पनि भयो र असंवैधानिक पनि भयो। अर्को के तपाईँले यसो भन्दै गर्दा नि यो यो राष्ट्रपतिले जुन खालको प्रमाणीकरण गर्नुभयो, यो देशद्रोही छ, यो राष्ट्रघाती छ, यो देशको अहित गर्छ यो विधेयकले भनेर पूर्व राष्ट्रपतिले रोकेको, प्रमाणीकरण नगरेको यो विधेयक, अहिलेका वर्तमान राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने त्यस्तो बाध्यता के आइलाग्यो उहाँलाई, त्यहाँ के देख्नुहुन्छ, उहाँको बाध्यता के हो र यो किन यो गर्न उहाँ विवश हुनुभयो, यसको कारण के हो बताउनुहोस्। कजन इफेक्ट हेर्नुपर्छ सर यसको लागि हेर्दाखेरि, कार्यकारण सम्बन्ध हेर्नुपर्छ। उहाँले अहिले यो विधेयक प्रमाणीकरण बाध्य हुन गर्न बाध्य हुनुहुन्छ भनेदेखि उहाँलाई राष्ट्रपति कसैको इसारामा बनाइएको हो। उहाँ राष्ट्रपति बन्दाखेरि विदेशीको सहयोग प्राप्त भएको थियो, विदेशीको सहयोग र समर्थनमा उहाँ नेपालको राष्ट्रपति हुनुभएको हो भन्ने कुरामा प्रशस्त आशंकाहरू जन्मिए। के नेपालको सार्वभौम सत्ता सम्पन्न सङ्घीय व्यवस्थापिका र प्रदेश सभाहरूको भोटिङबाट त उहाँलाई बनाइयो, देख्नको लागि रूपमा त बनाइयो, तर सारमा चाहिँ विदेशीहरूको सेटिङमा र नेपालमा राष्ट्रघाती कामहरू गर्नको लागि, असंवैधानिक काम गर्नको लागि एकजना चाहिँ प्रतिनिधिको नियुक्ति चाहिँ विदेशीहरूले गरेका थिए यहाँ भन्ने कुरामा चाहिँ हामीले हाम्रो प्रश्न त्यतातिर सोझिएको छ। त्यसपछि अहिले राष्ट्रपति पनि शङ्काको घेरामा पर्नुभयो। अब सिधै छ नि, त्यसमा त शङ्का होइन, एकदम स्पष्ट शङ्काको घेरामा उहाँ पर्नुभएको छ। किनभने उहाँले चाहिँ राष्ट्रिय हित विपरीतको छ यो नागरिकता कानुन, किनभनेदेखि नेपालको यो विभिन्न परिस्थिति अघि हामीले चर्चा गरौँ, त्यसअनुसार नेपालको नागरिकता कानुन अलिक कसिलो प्रकृतिको हुनुपर्छ। त खुकुलो नागरिकता कानुन बनाउनु पर्ने बाध्यता के छ त, त्यसमा दस्तखत गर्नुपर्ने बाध्यता के छ त, उहाँले त दस्तखत गर्नै मिल्दैन। तपाईँको यो यो चाहिँ जुन प्रमाणीकरण गर्नुपर्ने यो जुन पेपर छ, यो त्यति बेला पठाएको विधेयकको अन्तिम पाना हो। एकातिर यहाँ प्रतिनिधि सभाको तत्कालीन सभामुख अग्निप्रसाद सापकोटाले दस्तखत गरेर पठाउनु भएको छ, अर्कोतिर चाहिँ राष्ट्रपतिले दस्तखत गर्नुपर्ने त्यहाँ ठाउँ छ, स्थान छ, त्यो ठाउँमा दस्तखत गरेपछि विधेयक प्रमाणीकरण गर्ने हो। यो विधेयक प्रमाणीकरण गर्नको लागि त विद्यादेवी भण्डारी के नाम लेखिएको छ, त्योभन्दा अर्को व्यक्तिले त प्रमाणीकरण गर्न मिल्यो। विधेयकमा त विद्या भण्डारीको नाम छ, विद्या भण्डारीको नाम छ भनेपछि त्यो विधेयक फिर्ता गरेर यो विद्यादेवी भण्डारीको नामको ठाउँ
ठाउँमा अहिलेको राष्ट्रपतिको नाम पनि लेख्नु मिल्दैन, किनभने अग्नि सापकोटाले सिफारिस गर्नुभएको छ नि त प्रमाणीकरणको लागि संविधानको धारा 113 उपधारा 1 मौजा उहाँले सिफारिस गर्नुभएको छ भने उहाँले त अहिलेको राष्ट्रपतिलाई त सिफारिस गर्न मिल्दैन, त्यति बेला त अहिलेको राष्ट्रपति हुनुहुन्थेन भने त्यति बेलाको राष्ट्र सभामुखले त त्यति बेलाको राष्ट्रपतिलाई सिफारिस गरेको कुरा त अहिलेको राष्ट्रपतिले कसरी प्रमाणीकरण गर्न मिल्छ? यो सोझै असंवैधानिक भएन कि अहिलेको त्यो सभामुखको ठाउँमा अहिले त्यति बेलाको सभामुखको ठाउँमा अहिलेको सभामुखको नाम पनि लेख्न मिल्दैन, किनभने यो प्रतिनिधि सभाले यो राष्ट्र यो प्रतिनिधि सभाले यो यो विधेयकलाई नै चिन्दैन, अहिलेको प्रतिनिधि सभाको सभामुखले यो विधेयकको बारेमा उहाँ फर्मल्ली जानकारी नै राख्नुहुन्न, एकातिर उहाँले यो सिफारिस गर्न मिल्दैन भने किन यो प्रतिनिधि सभाले पारित गरेको त यो होइन, उहाँले सिफारिस गर्न मिल्दैन त पहिलाको सभामुखले सिफारिस गर्नुभएको हो भनेदेखि पहिलाको राष्ट्रपतिको ठाउँमा अहिलेको राष्ट्रपतिले दस्तखत गर्न मिल्दैन, तर उहाँले त विद्या भण्डारीका ठाउँमा हस्ताक्षर गरिदिनु भयो, उहाँले विद्या भण्डारीको ठाउँमा चाहिँ गर्नुपर्ने हस्ताक्षर उहाँले गरिसकेपछि अरू कुरा त छँदैछन्, राष्ट्रिय हित विपरीतका प्रावधान त ती छँदैछन्, त उहाँले जुन क्रियाकलाप गर्नुभयो यो सरासर असंवैधानिक हो कि होइन भन्ने कुरा त यो विधेयकको त दस्तखत गर्ने ठाउँले पनि त देखाउँछ नि त। ठिक छ, यो भोलि अदालती विषय बन्न जान्छ, कानुनी संवैधानिक विषय कानुनी विषय बन्न जाँदा अदालतले यस्तो बारेमा कस्तो खालको निर्णय लिन्छ त्यो आगामी दिनमा हामी हेरौँला। तर यो अहिलेसम्म रिट परेको छैन होइन अदालतमा, होइन तपाईँले हिजो त प्रमाणीकरण भयो, रिट त आज दायर हुन्छ, तपाईँहरू अब रिट दायर गर्नुहुन्छ, जानुहुन्छ, साथीहरू जानुहुन्छ। यो पछिल्लो समय जुन खालको यो प्रमाणीकरणको सिफारिस गरियो, मन्त्री परिषदले जुन सिफारिस गर्यो, यो सिफारिस त्रुटिपूर्ण हो कि राष्ट्रपतिले यसलाई प्रमाणीकरण गर्नु त्रुटिपूर्ण हो, के हो यो विषय बताउनु त? यसको लागि यसको निर्कुल गर्नको लागि संविधानको 100 सरकारको पनि त प्रश्न आउला, जसरी सभामुख र विद्यादेवी भण्डारीको अघिल्लो हस्ताक्षर गर्ने ठाउँमा उहाँहरूको नाम छ, यो विधेयक उहाँहरूको पालामा गरिएको छ, त्यस बेला सरकारको पनि प्रश्न आउला। अब अहिले यो सरकारले मन्त्री परिषदले जुन सिफारिस गरेको छ, यो सिफारिस चाहिँ त्रुटिपूर्ण हो या राष्ट्रपतिको प्रमाणीकरण चाहिँ? यसरी हेरौँ न, कुनै पनि विधेयक प्रमाणीकरणको लागि सिफारिस गर्ने अधिकार चाहिँ संविधानको धारा 113 उपधारा 1 बमोजिम प्रतिनिधि सभाको सभामुख वा राष्ट्रिय सभाको अध्यक्षलाई मात्रै छ। कुनै पनि विधेयक प्रमाणीकरण गर्नको लागि मन्त्री परिषदको कुनै पनि भूमिका हुँदैन, संवैधानिक रूपमा त्यो भूमिका हुँदैन, त्यो भूमिका नहुँदै मन्त्री परिषदले कुनै पनि विधेयक प्रमाणीकरण गर्नको लागि सिफारिस गर्नु भनेको आफैमा असंवैधानिक हो, आफैमा असंवैधानिक हो, त्यसकारण मन्त्री परिषदले पनि यो विधेयकको सन्दर्भमा असंवैधानिक काम गरेको छ, राष्ट्रिय हित विपरीतको काम त छँदैछ, त्यो राष्ट्रिय हितको विपरीतको काम पनि गर्नुभयो उहाँहरूले यो विधेयक प्रमाणीकरण गर्नको लागि दबाब दिएर, एकातिर राष्ट्रिय हित विपरीतको राष्ट्रघाती काम गर्नुभयो, अर्कोतिर चाहिँ अर्कोतिर असंवैधानिक काम गर्नुभयो, दुवै भयो। त्यसै गरी राष्ट्रपति रामचन्द्र पौडेलले पनि यो विधेयक प्रमाणीकरण गर्न जसुकैको सिफारिसमा गर्नुभए पनि गर्नको लागि चाहिँ उहाँले पनि असंवैधानिक काम र राष्ट्रघाती काम दुइटै काम गर्नुभयो। यसमा मुख्य रूपमा मन्त्री परिषद पनि त्रुटिपूर्ण छ, राष्ट्रपतिले गरेको प्रमाणीकरण पनि त्रुटिपूर्ण छ, भनेपछि अब दुवै मन्त्री परिषद र राष्ट्रपति दुवैलाई यो दुवै विरुद्ध रिट दायर हुन्छ अदालतमा? अब दुवै विरुद्ध हुन्छ, दुवै विरुद्ध त होइन, रिट दायर हुन्छ, दायर दुवैको विरुद्धमा हुन्छ नि त, यो त प्रधानमन्त्रीको कार्यालयको विरुद्धमा पनि भयो, त्यो असंवैधानिक सिफारिस गर्न मिल्दैन त्यसरी दबाबमा राख्नु पनि मिल्दैन राष्ट्रपतिलाई, त दबाबमा आएर राष्ट्रपतिले कुनै काम गर्नु पनि मिल्दैन। तिमी सेनाजी यो बताइदिनुहोस् त, यो विधेयकमा भएको मुख्य राष्ट्रघाती कर्म केमा त्यहाँ राष्ट्रघात भएको छ, देश विरुद्ध देशको अहित केमा भएको छ, कस्ता कस्ता प्रावधानहरू? जन्मको आधारमा नागरिकता जुन पहिला 2063 सालको त्यो संविधान त्यो जुन प्रावधान राख्यो जन्मको आधारमा नागरिकता दिने 2046 साल चैत्र मसान्तभन्दा अगाडि नेपालमा जन्मेका र स्थायी बसोबास गरिरहेका व्यक्तिहरूलाई जन्मको आधारमा नागरिकता दिने भनेर जुन प्रावधान राखे त्यो प्रावधान एकदमै त्रुटिपूर्ण थियो, त्यो प्रावधानमा टेकेर र त्यही नागरिकता ऐनको दफा 8 उपदफा 4 टेकेर विदेशीहरूले पनि नेपालमा नागरिकता लिएका थिए, जो नेपालमा जन्मेकै थिएनन्, जो नेपालमा बसोबास गरेकै थिएन, ती मान्छेहरू अहिले पनि नेपालमा बसोबास गर्दैन, तिनीहरूका सन्तान जो नेपालमा अहिले पनि जन्मेका पनि थिएनन्, बसोबास पनि गर्दैनन्, त तिनीहरूलाई पनि नागरिकता लिएर छिमेकी मुलुकतिर गए, उनीहरूले नागरिकता लिएर बसेका छन्, तिनीहरूका सन्तानलाई पनि नागरिकता दिने बाटो खुल्यो, एउटा त्यो भयो, हामी यहाँ नेपाली दाजुभाइ दिदीबहिनीको कुरा गरिराखेका छैनौँ, ती मानिसहरूलाई सहित नागरिकता लिने बाटो खोल्यो यसले, तिनीहरूलाई शर्त राख्नु पर्थ्यो, जो नेपालमा जन्मेको हो र जसले
जो नेपालमा स्थायी रूपमा बसोबास गरिरहेको छ भन्ने शर्त राख्नु पर्थ्यो, एउटा राष्ट्रघात त्यहाँ भएको छ। अर्को चाहिँ अहिलेको मौजुदा नागरिकता कानुनको दफा 5 को दफा 2 संशोधन गरेको छ, दोस्रो राष्ट्रघात त्यहाँनिर भएको छ। तेस्रो राष्ट्रघात चाहिँ बाबु र आमाकै ठेगान नभएको बच्चा चाहिँ लाई नागरिकता दिने भनेर जसरी भनिएको छ त्यसमा चाहिँ एउटा क्राइटेरिया राख्नुपर्छ, कति वर्षसम्म भेटियो भने नेपालको नागरिकता दिने त नागरिकताको लागि ऊ योग्य हुन्छ त 15-16 वर्षकोमा कुनै व्यक्ति भेटियो अनि उसले मेरो बाबुआमाको नाम मैले चिन्दिनँ भनेर कसैले पत्याउन सक्छ, पत्याउन सक्दैन भनेपछि त्यो क्यानाडामा कुनै पनि बाबु र आमाको ठेगान नभएको बच्चाले नागरिकता पाउनको लागि चाहिँ 5 वर्षभित्रमा भेटिसक्नुपर्छ। हो त भनेपछि एउटा उमेरको हद त सीमा त राख्नु पऱ्यो नि, त्यो सीमा नराख्नु आफैमा राष्ट्रघाती क्रियाकलाप भयो। किन ठुल्ठुला जनसङ्ख्या भएका मुलुक हाम्रो छिमेकी मुलुकहरू छन्, त्यहाँ थुप्रै सडक बालबालिकाहरू पनि छन्, ती भोलि चाहिँ ती बालबालिका नेपालमा ल्याएर छोडिदिने अनि त्यस सडक बालबालिकालाई त जहाँ छोडे पनि भयो नि नेपालमा ल्याएर छोडिदिने अनि नागरिकता दे भनेर भन्दाखेरि हामी चाहिँ 10,00,000 नागरिकता दिनको लागि यो नागरिकता कानुनको प्रावधान बमोजिम हामी विवश हुन्छौँ, त्यो कुरा छँदैछ। अर्को आमाको नामबाट आफ्नो सन्तानलाई नागरिकता दिने विषयमा पनि जुन प्रकारको कानुन बन्नु पर्थ्यो त्यस किसिमको चाहिँ व्यवस्था भएन, त्यो पनि एकदम फितलो छ, त्यो पनि फितलो छ, वैज्ञानिक तर्कसङ्गत छैन। होइन, नागरिकता दिनुपर्छ, ठिक छ, नागरिकता दिनुपर्छ, तर हामीले नेपालको नागरिकता कसैलाई दिँदै गर्दाखेरि विदेशीले सजिलैसँगले नागरिकता लिने किसिमको प्रावधान त राख्नु भएन नि त, मूल कुरा चाहिँ यो हो। ठिक छ, यो तपाईँले यी विषयहरू राख्दै गर्दाखेरि नागरिकताको समस्या झेलिराखेका नेपालीहरू पनि त छन् नि भन्ने कुरा छ। जस्तो विभिन्न कारणले नागरिकता नपाएर सङ्कटमा परेका नेपालीहरू नै पनि छन्, जो आधिकारिक नेपाली हुन् उनीहरूले नै नागरिकता नपाएको स्थिति छ, उनीहरूले नागरिकता पाउनुपर्छ भन्ने कुरा पनि यो तर्कमा जोडिएको छ। पाउनुपर्छ हाम्रो भनाइ यति मात्रै हो, उहाँहरू पीडित हुनुहुन्न, यहाँ नागरिकताको कुनै समस्या छैन भन्ने विषय हामीले उठाएकै छैन, मैले त्यस्तो कुरा बोलेकै छैन। तर विषय के हो भने नागरिकता कानुन बनाउँदाखेरि नेपाली नागरिकले चाहिँ नागरिकता पाउने, तर त्यसको बहानामा नेपाली नागरिकले नागरिकता पाउँदै गर्दाखेरि विदेशीहरूले पहिला जसरी दुरुपयोग गरेर नागरिकता लिएका छन् ती विदेशीहरूले चाहिँ नागरिकता पाउनु हुँदैन, तिनीहरूलाई चाहिँ रोक्नुपर्छ र केही प्रावधान राख्नुपर्छ, अर्थात् नेपालको नागरिकता कानुन वैज्ञानिक व्यवस्थित र तर्कसङ्गत बनाउनुपर्छ। अहिलेको नागरिकता कानुन वैज्ञानिक पनि भएन, व्यवस्थित पनि भएन, तर्कसङ्गत पनि भएन, नेपालको यी विभिन्न परिस्थिति सुहाउँदो पनि बनेन, जसले गर्दाखेरि नेपालको हित गर्दैन भन्ने विषय त हो नि। ठिक छ, यो विषय एउटा पाटो रह्यो। अर्को सँगसँगै यो प्रमाणीकरण जुन दिन प्रचण्डजी भारत भ्रमणमा जानुभयो त्यसै दिन यो केही मिनट अगाडि प्रमाणीकरण गरियो, यो त विषय लामो विषय थियो, प्रमाणीकरणै गर्ने भए अलि अगाडि गरेको भए पनि हुने, अर्थात् यो गर्दै नहुने कुरा किन गरेको भन्ने खालका तर्कहरू पनि छन्। तर यो प्रमाणीकरण गरेर मात्रै उहाँ भारत भ्रमणमा जान सक्नुभयो, यो कारण के हो बताउनुहोस् त। यही त बुझ्नुपर्ने विषय नै यही छ सर, बुझ्नुपर्ने विषय नै यही हो, गहिरो गरेर बुझ्नुपर्ने विषय नेपालको नागरिकता कानुन विदेशीले भने बमोजिम बनाएर प्रमाणीकरण नगरुन्जेलसम्म उहाँको विदेश जाने ढोकै खुल्दैन भने यो नागरिकता कानुन कसको लागि बनाएको हो? नेपालको लागि बनाएको हो, नेपालको लागि नेपालको नागरिकता कानुन बनाउनुपर्छ भन्ने कुरामा त हामी अहिले पनि प्रतिबद्ध छौँ। यो नागरिकता कानुनले कानुन राष्ट्रघाती छ, यो विधेयक राष्ट्रघाती छ भएको कारणले गर्दा नेपालको नागरिकता कानुन कस्तो बनाउनुपर्छ भनेर त हामीले त विधेयकको मस्यौदा नै गरेर गृह मन्त्रालय र कानुन मन्त्रालयमा पेस गरेका थियौँ र प्रधानमन्त्रीलाई त्यो दिनको लागि राष्ट्रपतिलाई ब्रिफिङ गर्नको लागि हामीले पटक पटक समय माग्यौँ, हामीले समय पाएनौँ। भनेपछि जसरी पनि यो कानुन प्रमाणीकरण गरेर विदेश जानुपर्ने, विदेशीले यो नागरिकता कानुन विधेयक प्रमाणीकरण गर्नको लागि दबाब दिन्छन् भने यो नागरिकता कानुन कसको लागि बनिएको छ? यो नेपालको लागि बनिएको छ कि यो विदेशीहरूको लागि बनिएको छ? यो नेपालको नागरिकलाई नागरिकता दिन बनिएको छ कि विदेशीलाई नागरिकता दिनको लागि बनिएको छ भन्ने कुरा आफैमा स्पष्ट छैन, यो कुरा बुझ्नु पऱ्यो नि त। हामीले विदेशी उहाँ गत वर्ष पनि उहाँ भारतमा जाँदाखेरि भदौतिरको कुरा हुनुपर्छ, म नेपालमा गएर चाहिँ नागरिकता कानुन पारित गर्छु भनेर चाहिँ विदेशीहरूसँग कम्युनिकेट गरेर आउनुभयो। अब अहिले यो नागरिकता कानुन विधेयक प्रमाणीकरण नगरिकन उहाँको विदेश जाने ढोकै खुलेन, त्यो यो प्रमाणीकरण गरेको यो नागरिकता विधेयक प्रमाणीकरण भयो भने कसैले लिएर उहाँले जानुपर्ने भयो अनि नेपालको राष्ट्रपतिले चाहिँ उपचारको नाममा चाहिँ विदेशमा गएर चाहिँ उहाँको ब्रेन वास गरेर चाहिँ यहाँ
पठाइयो र उहाँ आइसक्नु भएपछि उहाँले जनयता कानुन प्रमाणीकरण गर्न बाध्य हुनुभयो विदेशीको दबाबमा भनेदेखि कुनै पनि देशको कानुन विदेशीको दबाबमा बनिन्छ भनेदेखि त्यसको पछाडिको रहस्य के हो त त्यसो भने यो देशको हितमा यो नयाँ कानुन छ कि अहितमा छ भन्ने कुरा त्यसले निर्कुल गर्दैन मूल कुरा त यही छ नि हामी सबैले बुझौँ न हामी नाङ्गो आँखाले हेरौँ र खुल्ला कानले सुनौँ त यो विषय यो संवेदनशील छ तपाईँहरूले लामो समयदेखि उठाउँदै आउनु भएको पनि छ खोजी सत्य र न्यायको अभियानले विभिन्न खालका यस्ता विषयहरू लामो समयदेखि उठाउँदै आएको पनि छ तपाईँहरूले विभिन्न न्यायका लडाइँहरू पनि अगाडि बढाइराख्नु भएको छ तर यो यति गरेर ढोका खोलेर दिल्ली पुगेका प्रचण्डको ढोका खोलेर दिल्ली पुगेका प्रचण्डको स्वागत यी सबै कुरा गरेर उहाँ दिल्ली पुग्नु भएको छ त्यस पछाडि उहाँलाई गरिएको स्वागत वा त्यहाँ भएका कुराकानीहरू पनि विवादमा रूपमा आइराखेका छन् यहाँ ठुलो चर्चा परिचर्चा भइराखेको छ यो भ्रमण कस्तो भएको छ प्रचण्डको भ्रमण यति गरेर ढोका खोलेर गएका प्रचण्डको दिल्ली यात्रा कस्तो भएको छ कस्तो देख्दै हुनुहुन्छ यसो छ कुरा यसलाई यसरी हेरौँ स्वागत सत्कार आदि इत्यादि खानपिन घुमन्ते फिरन्तेको कुरा मेरो यो विषयवस्तु होइन तर पुष्पकमल दाहाल प्रचण्डले नेपाल र नेपाली नागरिकको हितको लागि कुनै पनि काम गर्नुहुन्छ भन्ने कुरामा मलाई विश्वास लाग्दैन उहाँले जे जति गर्नुहुन्छ विदेशीको लागि गर्नुहुन्छ के प्राप्त भयो भने उहाँको जाने कार्यकाल अलिकति लम्ब्याउनको लागि एक दुई वर्ष बढी प्रधानमन्त्री हुनको लागि उहाँले सबै यो राष्ट्रिय अहितका क्रियाकलापहरू गरिराख्नु भएको छ राष्ट्रिय हितमा उहाँबाट केही काम भयो भन्ने कुरा सुन्न नेपाली जनताले पाउँदैनन् भन्ने कुरामा मलाई पुरापुर विश्वास छ यो देशको पक्षमा यो देश र नागरिकको पक्षको कुरा गरौँ न स्वागतको कुरा सत्कारको कुरा प्रोटोकलको कुरा नाचगानका कुरा भोजभतेरको कुरा नगर मूल कुरा त राष्ट्रिय हित हो नि नेपाल र नेपाली जनताको राष्ट्रिय हितको पक्षमा उहाँबाट काम हुन्छ भन्ने कुरामा त मलाई अलिअलि पनि विश्वास लाग्दैन यो प्रमाणीकरणको चर्को विरोध पनि भएको छ समर्थन पनि भएको छ समर्थन गर्नेहरूले यो ठिक हो राम्रो हो भनिराखेका छन् विरोध गर्नेहरूले ठुलो राष्ट्रघात भयो भनिराखेका छन् यो नागरिकता विधेयकमा जनमत किन विभाजित भएको छ यसको विरोध किन भएको छ बताउनुहोस् त अब यो नेपालमा दुई किसिमका मान्छे छन् नेपाली नागरिक दुई किसिमका छन् एउटा विदेशीको दाना पानी खाएर बस्नेहरू छन् हो अर्को चाहिँ स्वाभिमानी नेपालीहरू छन् त यो विधेयक प्रमाणीकरण हुँदै गर्दा एकातिर राष्ट्रघात भएको छ अर्कोतिर असंवैधानिक क्रियाकलाप भएको छ अर्थात् संविधान विरोधी क्रियाकलाप भएको छ त्यसकारण असंवैधानिक क्रियाकलाप र राष्ट्रघाती क्रियाकलापको स्वाभिमानी नेपालीहरूले विरोध गरेका छन् र विदेशीको दाना पानी खाएर बस्ने झोलेहरूले यी ठुला पार्टीका नेताका चाकडी गरेर खाने यी झोलेहरूले चाहिँ यसको समर्थन गरिराखेका छन् उनीहरूले किन समर्थन गरेको भन्ने कुरा उनीहरूलाई थाहा छैन उनीहरू केवल दलाली मात्रै गर्न जान्दछन् तपाईँले यसो भन्दै गर्दा नि यसरी आरोप लाउँदै गर्दाखेरि अब यो विरोध चाहिँ विद्वत वर्गबाट पनि यो विरोध भएको छ आम नागरिकतबाट विभाजित छ सत्ताका आशा अपेक्षा सत्तासँग जोडिएका स्वार्थहरू पनि होलान् तर बौद्धिक जगत र विशेषतः कानुनका जानकारहरूले यसको तीव्र विरोध गरेको हामी पाइराखेका छौँ र यसको विरुद्ध अदालतमा जाने भन्ने कुरा पनि हामी सुनिराखेका छौँ बाहिर अदालतमा जाने चर्चाहरू पनि उठेका छन् यो अदालतमा जान सकिने अवस्था कस्तो छ जुन विद्युत वर्गले विरोध गरेको छ भन्ने कुरा छ नि त्यो विरोध गरेको कुरा त जायज छँदैछ त विद्युत वर्गले कसैले समर्थन गरेको छ यसको त्यो त छैन नि त्यो छ त्यस्तो छैन त्यो विरोध बढी भइरहेको छ विरोध चाहिँ यो राष्ट्रघात भइसकेपछि यो देशको सार्वभौमसत्तामा असर गर्ने विषय भौगोलिक अखण्डतामा दीर्घकालीन रूपमा असर गर्ने विषय नेपालको स्वाभिमान र स्वतन्त्रतामा दखल दिने विषय र जुन किसिमको नागरिकता कानुन बन्नु पर्थ्यो नेपालको परिवेशमा त्यो भन्दा विपरीतको नागरिकता कानुन बनेपछि त विरोध हुने कुरा त स्वाभाविक भयो नि त यो त स्वाभाविक छ यस्तो यो त डरलाग्दो दुर्घटना हो यो त डरलाग्दो राष्ट्रघात हो यो त अकल्पनीय हो भन्छु मैले यो सबै नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्छ यस्तो अकल्पनीय राष्ट्रघात त 50औँ वर्षमा एकपटक मात्रै हुने हो जुन अहिले भएको छ 50औँ वर्षमा एकपटक हुने हो यो पटक पटक वर्षै पछि हुने होइन एकचोटि बडो रणनीतिपूर्वक बडो षड्यन्त्रपूर्वक बडो राम्रो साजिस तयार गरेर यो राष्ट्रघात भएको छ त्यसकारण यो हाम्रो जीवनमा एकपल्ट डरलाग्दो राष्ट्रघात भयो यसको लागि त हामी सबैले बुझ्ने मान्छेले त सबैले प्रतिरोधमा उत्रनु पर्छ नि त प्रतिरोधमा उत्रेको स्थिति छ अब यसका विरुद्ध अदालत जान सकिने अवस्था के छ भन्ने तपाईँलाई मैले अदालत जाने भनेको त संवैधानिक कानुनी प्रावधानहरू संविधान मिचिएको छ कि छैन भन्ने विषयमा त्यसको परीक्षणको लागि
अदालतमा जान सकिन्छ। त यो विधेयक प्रमाणीकरण गर्दाखेरि नेपालको संविधानको पनि उल्लङ्घन भएको छ, मन्त्री परिषदले पनि उल्लङ्घन गरेको छ, राष्ट्रपतिले पनि यसको उल्लङ्घन गर्नुभएको छ। त्यसकारण सर्वोच्च अदालतमा चाहिँ यसको चाहिँ यसलाई हेर्नको लागि जाने त बाटो छँदैछ। अदालतले यो प्रमाणीकरणको विरुद्ध आदेश जारी गर्न सक्ने अवस्था छ त? त्यो चाहिँ अदालतको कुरा भयो, तर नागरिकताको सन्दर्भमा, राष्ट्रियताको सन्दर्भमा सर्वोच्च अदालतले विगतदेखि गरेका थुप्रै निर्णयहरू हेर्दा, थुप्रै साहसी निर्णयहरू हेर्दा अदालतबाट नेपाली जनताले, नेपाल राज्यले न्याय पाउँछ भन्ने कुरामा म विश्वस्त छु। जस्तो पूर्व राष्ट्रपतिले यो विधेयक किन प्रमाणीकरण गर्नु भएन भन्ने कुरा पनि प्रष्ट अहिले छैन। यो राष्ट्रियताको संवेदनशीलताले गर्दा उहाँले गर्नु भएन भन्ने एउटा कुरा छ। यो विधेयकमा राष्ट्रियतालाई नै चुनौती दिने कस्ता खालका प्रावधानहरू छन् र पूर्व राष्ट्रपतिले यो विधेयक किन प्रमाणित गर्नुभएको थिएन भन्ने कुरा पनि अलिकति बताइदिनु। मलाई जानकारी छ, यो त्यो संविधानको धारा 113 बमोजिम चाहिँ उहाँलाई चाहिँ दोस्रो पटक पठाइएको, सङ्घीय संसदले प्रतिनिधि सभाको सभामुखले दोस्रो पटक विधेयक पठाइसकेपछि प्रमाणीकरण गर्नुभन्दा केही दिन अगाडि उहाँले मेरो परामर्श लिनुभएको थियो। मैले लामो छलफल गरेको थिएँ उहाँसँग र यो विधेयक राष्ट्रिय हितको अनुकूल नभएको कारणले गर्दा, नेपालको भौगोलिक अवस्थिति, आर्थिक अवस्था, जनसाङ्ख्यिक छिमेकी मुलुकको जनसाङ्ख्यिक स्थिति, भू राजनीतिक अवस्था, खुल्ला सिमानाको अवस्थाको कारणले गर्दा यो चाहिँ नेपालको राष्ट्रिय हित अनुकूल नभएको कारणले गर्दा उहाँले प्रमाणीकरण नगर्नु भएको हो। जब राष्ट्रिय हितको अनुकूल हुँदैन भने राष्ट्रघात हुन्छ त्यो काम गर्नु। त सबैभन्दा कुरा संविधानको अरू प्रावधान जे जे भने पनि संविधानको सबैभन्दा मूल प्रावधान भनेको संविधानको धारा 5 हो, जसले राष्ट्रिय हितको बारेमा बोल्छ। जुन राष्ट्रिय हितको पक्षमा कुनै कुरा छैन भनेदेखि चाहिँ त्यो क्रियाकलाप गर्नु हुँदैन। संविधानले अरू केही लागेको छ भने त्यसको परीक्षण चाहिँ त्यो काम ठिक छ कि छैन भन्ने परीक्षण गर्ने चाहिँ राष्ट्रिय हितलाई केन्द्रमा राखेर परीक्षण गर्नुपर्छ। यदि राष्ट्रिय हित हुने क्रियाकलाप कुनै गरिएको छ र त्यसले कुनै संविधानको धाराको उल्लङ्घन गरेको जस्तो देखिन्छ भने पनि त्यो असंवैधानिक हुँदैन। त्यसकारण उहाँले चाहिँ त्यति बेला विधेयक प्रमाणीकरण गर्नु भएन, केही मानिसहरूले असंवैधानिक हो भने, तर संविधानको धारा 5 बमोजिम चाहिँ उहाँको क्रियाकलाप चाहिँ राष्ट्रिय हितको अनुकूल थियो, त्यसकारण त्यो संवैधानिक थियो त्यति बेला। अब अहिले चाहिँ आएर चाहिँ जुन क्रियाकलाप भयो त्यो त राष्ट्रिय हितको प्रतिकूल, राष्ट्रघाती पनि भयो र असंवैधानिक पनि भयो। अर्को के तपाईँले यसो भन्दै गर्दा नि यो राष्ट्रपतिले जुन खालको प्रमाणीकरण गर्नुभयो, यो देशद्रोही छ, यो राष्ट्रघाती छ, यो देशको अहित गर्छ यो विधेयकले भनेर पूर्व राष्ट्रपतिले रोकेको, प्रमाणीकरण नगरेको यो विधेयक, अहिलेका वर्तमान राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने त्यस्तो बाध्यता के आइलाग्यो उहाँलाई, त्यहाँ के देख्नुहुन्छ, उहाँको बाध्यता के हो र यो किन यो गर्न उहाँ विवश हुनुभयो, यसको कारण के हो बताउनुहोस्। कजन इफेक्ट हेर्नुपर्छ सर, यसको लागि हेर्दाखेरि कार्यकारण सम्बन्ध हेर्नुपर्छ। उहाँले अहिले यो विधेयक प्रमाणीकरण बाध्य हुन गर्न बाध्य हुनुहुन्छ भनेदेखि उहाँलाई राष्ट्रपति कसैको इसारामा बनाइएको हो। उहाँ राष्ट्रपति बन्दाखेरि विदेशीको सहयोग प्राप्त भएको थियो, विदेशीको सहयोग र समर्थनमा उहाँ नेपालको राष्ट्रपति हुनुभएको हो भन्ने कुरामा प्रशस्त आशंकाहरू जन्मिए। के नेपालको सार्वभौम सत्ता सम्पन्न सङ्घीय व्यवस्थापिका र प्रदेश सभाहरूको भोटिङबाट त उहाँलाई बनाइयो, देख्नको लागि रूपमा त बनाइयो, तर सारमा चाहिँ विदेशीहरूको सेटिङमा र नेपालमा राष्ट्रघाती कामहरू गर्नको लागि, असंवैधानिक काम गर्नको लागि एकजना चाहिँ प्रतिनिधिको नियुक्ति चाहिँ विदेशीहरूले गरेका थिए यहाँ भन्ने कुरामा चाहिँ हामीले हाम्रो प्रश्न त्यतातिर सोझिएको छ। त्यसपछि अहिले राष्ट्रपति पनि शङ्काको घेरामा पर्नुभयो, अब सिधै छ नि, त्यसमा त शङ्का होइन, एकदम स्पष्ट शङ्काको घेरामा उहाँ पर्नुभएको छ। किनभने उहाँले चाहिँ राष्ट्रिय हित विपरीतको छ यो नागरिकता कानुन, किनभनेदेखि नेपालको यी विभिन्न परिस्थिति अघि हामीले चर्चा गरौँ, त्यसअनुसार नेपालको नागरिकता कानुन अलिक कसिलो प्रकृतिको हुनुपर्छ, त खुकुलो नागरिकता कानुन बनाउनु पर्ने बाध्यता के छ त, त्यसमा दस्तखत गर्नुपर्ने बाध्यता के छ त, उहाँले त दस्तखत गर्नै मिल्दैन। तपाईँको यो चाहिँ जुन प्रमाणीकरण गर्नुपर्ने यो जुन पेपर छ, यो त्यति बेला पठाएको विधेयकको अन्तिम पाना हो। एकातिर यहाँ प्रतिनिधि सभाको तत्कालीन सभामुख अग्निप्रसाद सापकोटाले दस्तखत गरेर पठाउनु भएको छ, अर्कोतिर चाहिँ राष्ट्रपतिले दस्तखत गर्नुपर्ने त्यहाँ ठाउँ छ, स्थान छ, त्यो ठाउँमा दस्तखत गरेपछि विधेयक प्रमाणीकरण गर्ने हो। यो विधेयक प्रमाणीकरण गर्नको लागि त विद्यादेवी भण्डारी के नाम लेखिएको छ, त्योभन्दा अर्को व्यक्तिले त प्रमाणीकरण गर्न मिल्दैन। विधेयकमा त विद्या भण्डारीको नाम छ, विद्या भण्डारीको नाम छ भनेपछि त्यो विधेयक फिर्ता गरेर यो विद्यादेवी भण्डारीको नामको
ठाउँमा अहिलेको राष्ट्रपतिको नाम पनि लेख्नु मिल्दैन, किनभने अग्निश आफकोटाले सिफारिस गर्नुभएको छ नि त प्रमाणीकरणको लागि संविधानको धारा 113 उपधारा 1 चाहिँ उहाँले सिफारिस गर्नुभएको छ भने उहाँले त अहिलेको राष्ट्रपतिलाई त सिफारिस गर्न मिल्दैन, त्यति बेला त अहिलेको राष्ट्रपति हुनुहुन्थेन भने त्यति बेलाको राष्ट्र सभामुखले त त्यति बेलाको राष्ट्रपतिलाई सिफारिस गरेको कुरा त अहिलेको राष्ट्रपतिले कसरी प्रमाणीकरण गर्न मिल्छ? यो सोझै असंवैधानिक भएन कि अहिलेको त्यो सभामुखको ठाउँमा अहिले त्यति बेलाको सभामुखको ठाउँमा अहिलेको सभामुखको नाम पनि लेख्न मिल्दैन, किनभने यो प्रतिनिधि सभाले यो राष्ट्र यो प्रतिनिधि सभाले यो विधेयकलाई नै चिन्दैन, अहिलेको प्रतिनिधि सभाको सभामुखले यो विधेयकको बारेमा उहाँ फर्मल्ली जानकारी नै राख्नुहुन्न, एकातिर उहाँले यो सिफारिस गर्न मिल्दैन भने किन यो प्रतिनिधि सभाले पारित गरेको त यो होइन, उहाँले सिफारिस गर्न मिल्दैन त पहिलाको सभामुखले सिफारिस गर्नुभएको हो भनेदेखि पहिलाको राष्ट्रपतिको ठाउँमा अहिलेको राष्ट्रपतिले दस्तखत गर्न मिल्दैन। तर उहाँले त विद्या भण्डारीका ठाउँमा हस्ताक्षर गरिदिनु भयो, उहाँले विद्या भण्डारीको ठाउँमा चाहिँ गर्नुपर्ने हस्ताक्षर उहाँले गरिसकेपछि अरू कुरा त छँदैछन्, राष्ट्रिय हित विपरीतका प्रावधान त ती छँदैछन्, त उहाँले जुन क्रियाकलाप गर्नुभयो यो सरासर असंवैधानिक हो कि होइन भन्ने कुरा त यो विधेयकको त दस्तखत गर्ने ठाउँले पनि त देखाउँछ नि त। ठिक छ, यो भोलि अदालती विषय बन्न जान्छ, कानुनी संवैधानिक विषय कानुनी विषय बन्न जाँदा अदालतले यस्तो बारेमा कस्तो खालको निर्णय लिन्छ त्यो आगामी दिनमा हामी हेरौँला। तर यो अहिलेसम्म रिट परेको छैन होइन अदालतमा, होइन तपाईँले हिजो त प्रमाणीकरण भयो, रिट त आज दायर हुन्छ, तपाईँहरू अब रिट दायर गर्नुहुन्छ, जानुहुन्छ, साथीहरू जानुहुन्छ। यो पछिल्लो समय जुन खालको यो प्रमाणीकरणको सिफारिस गरियो, मन्त्री परिषदले जुन सिफारिस गर्यो, यो सिफारिस त्रुटिपूर्ण हो कि राष्ट्रपतिले यसलाई प्रमाणीकरण गर्नु त्रुटिपूर्ण हो, के हो यो विषय बताउनु? त यसको लागि यसको निर्कुल गर्नको लागि संविधानको 100 सरकारको पनि त प्रश्न आउला, जसरी सभामुख र विद्यादेवी भण्डारीको अघिल्लो हस्ताक्षर गर्ने ठाउँमा उहाँहरूको नाम छ, यो विधेयक उहाँहरूको पालामा गरिएको छ, त्यस बेला सरकारको पनि प्रश्न आउला। अब अहिले यो सरकारले मन्त्री परिषदले जुन सिफारिस गरेको छ, यो सिफारिस चाहिँ त्रुटिपूर्ण हो या राष्ट्रपतिको प्रमाणीकरण चाहिँ? यसरी हेरौँ न, कुनै पनि विधेयक प्रमाणीकरणको लागि सिफारिस गर्ने अधिकार चाहिँ संविधानको धारा 113 उपधारा 1 प्रतिनिधि सभाको सभामुख वा राष्ट्रिय सभाको अध्यक्षलाई मात्रै छ, कुनै पनि विधेयक प्रमाणीकरण गर्नको लागि मन्त्री परिषदको कुनै पनि भूमिका हुँदैन, संवैधानिक रूपमा त्यो भूमिका हुँदैन, हो त्यो भूमिका नहुँदै मन्त्री परिषदले कुनै पनि विधेयक प्रमाणीकरण गर्नको लागि सिफारिस गर्नु भनेको आफैमा असंवैधानिक हो, असंवैधानिक हो, त्यसकारण मन्त्री परिषदले पनि यो विधेयकको सन्दर्भमा असंवैधानिक काम गरेको छ, राष्ट्रिय हित विपरीतको काम त छँदैछ, त्यो राष्ट्रिय हितको विपरीतको काम पनि गर्नुभयो, उहाँले यो विधेयक प्रमाणीकरण गर्नको लागि दबाब दिएर एकातिर राष्ट्रिय हित विपरीतको राष्ट्रघाती काम गर्नुभयो, अर्कोतिर चाहिँ अर्कोतिर असंवैधानिक काम गर्नुभयो, दुवै भयो। त्यसै गरी राष्ट्रपति रामचन्द्र पौडेलले पनि यो विधेयक प्रमाणीकरण गर्न जोसुकैको सिफारिसमा गर्नुभए पनि गर्नको लागि चाहिँ उहाँले पनि असंवैधानिक काम र राष्ट्रघाती काम दुइटै काम गर्नुभयो। यसमा मुख्य रूपमा मन्त्री परिषद पनि त्रुटिपूर्ण छ, राष्ट्रपतिले गरेको प्रमाणीकरण पनि त्रुटिपूर्ण भयो भनेपछि अब दुवै मन्त्री परिषद र राष्ट्रपति दुवैलाई यो दुवै विरुद्ध रिट दायर हुन्छ अदालतमा? अब दुवै विरुद्ध हुन्छ, दुवै विरुद्ध त होइन, रिट दायर हुन्छ, रिट दायर दुवैको विरुद्धमा हुन्छ नि त, यो त प्रधानमन्त्रीको कार्यालयको विरुद्धमा पनि भयो, त्यो असंवैधानिक सिफारिस गर्न मिल्दैन त्यसरी दबाबमा राख्नु पनि मिल्दैन राष्ट्रपतिलाई, तर दबाबमा आएर राष्ट्रपतिले कुनै काम गर्नु पनि मिल्दैन। तिमी चाहिँ यो बताइदिनुहोस् त, यो विधेयकमा भएको मुख्य राष्ट्रघाती कर्म केमा त्यहाँ राष्ट्रघात भएको छ, देश विरुद्ध देशको अहित केमा भएको छ, कस्ता प्रावधानहरू? जन्मको आधारमा नागरिकता जुन पहिला 2063 सालको त्यो संविधान त्यो जुन प्रावधान राखे जन्मको आधारमा नागरिकता दिने 2046 साल चैत्र मसान्तभन्दा अगाडि नेपालमा जन्मेका र स्थायी बसोबास गरिरहेका व्यक्तिहरूलाई जन्मको आधारमा नागरिकता दिने भनेर जुन प्रावधान राखे त्यो प्रावधान एकदमै त्रुटिपूर्ण थियो, त्यो प्रावधानमा टेकेर र त्यही नागरिकता ऐनको दफा 8 उपदफा 4 टेकेर विदेशीहरूले पनि नेपालमा नागरिकता लिएका थिए, जो नेपालमा जन्मेकै थिएनन्, जो नेपालमा बसोबास गरेकै थिएन, ती मान्छेहरू अहिले पनि नेपालमा बसोबास गर्दैनन्, तिनीहरूका सन्तान जो नेपालमा अहिले पनि जन्मेका पनि थिएनन्, बसोबास पनि गर्दैनन्, त तिनीहरूलाई पनि नागरिकता लिएर छिमेकी मुलुकतिर गए, उनीहरूले नागरिकता लिएर बसेका छन्, तिनीहरूका सन्तानलाई पनि नागरिकता दिने बाटो खुल्यो, एउटा त्यो भयो, हामी यहाँ नेपाली दाजुभाइ दिदीबहिनीको कुरा गरिराखेका छैनौँ, ती मानिसहरूलाई सहित नागरिकता लिने बाटो खोल्यो यसले, तिनीहरूलाई शर्त राख्नु पर्थ्यो, जो नेपालमा जन्मेको हो र जसले
जो नेपालमा स्थायी रूपमा बसोबास गरिरहेको छ भन्ने शर्त राख्नु पर्थ्यो, एउटा राष्ट्रघात त्यहाँ भएको छ। अर्को चाहिँ अहिलेको मौजुदा नागरिकता कानुनको दफा 5 उप दफा 2 संशोधन गरेको छ, दोस्रो राष्ट्रघात त्यहाँनिर भएको छ। तेस्रो राष्ट्रघात चाहिँ बाबु र आमाकै ठेगान नभएको बच्चा चाहिँ लाई नागरिकता दिने भनेर जसरी भनिएको छ त्यसमा चाहिँ एउटा क्राइटेरिया राख्नुपर्छ, कति वर्षसम्म भेटियो भने नेपालको नागरिकता दिने त नागरिकताको लागि ऊ योग्य हुन्छ त 15-16 वर्षकोमा कुनै व्यक्ति भेटियो अनि उसले मेरो बाबुआमाको नाम मैले चिन्दिनँ भनेर कसैले पत्याउन सक्छ, पत्याउन सक्दैन भनेपछि त्यो क्यानाडामा कुनै पनि बाबु र आमाको ठेगान नभएको बच्चाले नागरिकता पाउनको लागि चाहिँ नागरिकता पाउनको लागि 5 वर्षभित्रमा भेटिसक्नुपर्छ हो त। भनेपछि एउटा उमेरको हद त सीमा त राख्नु पऱ्यो नि, त्यो सीमा नराख्नु आफैमा राष्ट्रघाती क्रियाकलाप हो। किन ठुल्ठुला जनसङ्ख्या भएका मुलुक हाम्रो छिमेकी मुलुकहरू छन्, त्यहाँ थुप्रै सडक बालबालिकाहरू पनि छन्, ती भोलि चाहिँ ती बालबालिका नेपालमा ल्याएर छोडिदिने अनि त्यस सडक बालबालिकालाई त जहाँ छोडे पनि भयो नि नेपालमा ल्याएर छोडिदिने अनि नागरिकता दे भनेर भन्दाखेरि हामी चाहिँ 10 लाखलाई नागरिकता दिनको लागि यो नागरिकता कानुनको प्रावधान बमोजिम हामी विवश हुन्छौँ, त्यो कुरा छँदैछ। अर्को आमाको नामबाट आफ्नो सन्तान नागरिकता दिने विषयमा पनि जुन प्रकारको कानुन बन्नु पर्थ्यो त्यस किसिमको चाहिँ व्यवस्था भएन, त्यो पनि एकदम फितलो छ, त्यो पनि फितलो छ, वैज्ञानिक तर्कसङ्गत छैन। होइन, नागरिकता दिनुपर्छ, ठिक छ, नागरिकता दिनुपर्छ, तर हामीले नेपालको नागरिकता कसैलाई दिँदै गर्दाखेरि विदेशीले सजिलैसँगले नागरिकता लिने किसिमको प्रावधान त राख्नु भएन नि त, मूल कुरा चाहिँ यो हो। ठिक छ, यो तपाईँले यी विषयहरू राख्दै गर्दाखेरि नागरिकताको समस्या झेलिराखेका नेपालीहरू पनि त छन् नि भन्ने कुरा छ। जस्तो विभिन्न कारणले नागरिकता नपाएर सङ्कटमा परेका नेपालीहरू नै पनि छन्, जो आधिकारिक नेपाली हुन् उनीहरूले नै नागरिकता नपाएको स्थिति छ, उनीहरूले नागरिकता पाउनुपर्छ भन्ने कुरा पनि यो तर्कमा जोडिएको छ। पाउनुपर्छ हाम्रो भनाइ यति मात्रै हो, उहाँहरू पीडित हुनुहुन्न, यहाँ नागरिकताको कुनै समस्या छैन भन्ने विषय हामीले उठाएकै छैन, मैले त्यस्तो कुरा बोलेकै छैन। तर विषय के हो भने नागरिकता कानुन बनाउँदाखेरि नेपाली नागरिकले चाहिँ नागरिकता पाउने, तर त्यसको बाहनामा नेपाली नागरिकले नागरिकता पाउँदै गर्दाखेरि विदेशीहरूले पहिला जसरी दुरुपयोग गरेर नागरिकता लिएका छन् ती विदेशीहरूले चाहिँ नागरिकता पाउनु हुँदैन, तिनीहरूलाई चाहिँ रोक्नुपर्छ र केही प्रावधान राख्नुपर्छ। अर्थात् नेपालको नागरिकता कानुन वैज्ञानिक व्यवस्थित र तर्कसङ्गत बनाउनु पर्छ। अहिलेको नागरिकता कानुन वैज्ञानिक पनि भएन, व्यवस्थित पनि भएन, तर्कसङ्गत पनि भएन, नेपालको यी विभिन्न परिस्थिति सुहाउँदो पनि बनेन, जसले गर्दाखेरि नेपालको हित गर्दैन भन्ने विषय त हो नि। ठिक छ, यो विषय एउटा पाटो रह्यो। अर्को सँगसँगै यो प्रमाणीकरण जुन दिन प्रचण्डजी भारत भ्रमणमा जानुभयो त्यसै दिन यो केही मिनट अगाडि प्रमाणीकरण गरियो, यो त विषय लामो विषय थियो, प्रमाणीकरणै गर्ने भए अलि अगाडि गरेको भए पनि हुने, अर्थात् यो गर्दै नहुने कुरा किन गरेको भन्ने खालका तर्कहरू पनि छन्। तर यो प्रमाणीकरण गरेर उहाँ मात्रै भारत भ्रमणमा जान सक्नुभयो, यो कारण के हो भन्नुहोस् त? यही त बुझ्नुपर्ने विषय नै यही छ सर, बुझ्नुपर्ने विषय नै यही हो, गहिरो गरेर बुझ्नुपर्ने विषय नेपालको नागरिकता कानुन विदेशीले भने बमोजिम बनाएर प्रमाणीकरण नगरुन्जेलसम्म उहाँको विदेश जाने ढोकै खुल्दैन भने यो नागरिकता कानुन कसको लागि बनाएको हो? नेपालको लागि बनाएको हो, नेपालको लागि नेपालको नागरिकता कानुन बन्नुपर्छ, बनाउनुपर्छ भन्ने कुरामा त हामी अहिले पनि प्रतिबद्ध छौँ। यो नागरिकता कानुनले कानुन राष्ट्रघाती छ, यो विधेयक राष्ट्रघाती छ भएको कारणले गर्दा नेपालको नागरिकता कानुन कस्तो बनाउनुपर्छ भनेर त हामीले त विधेयकको मस्यौदा नै गरेर गृह मन्त्रालय र कानुन मन्त्रालयमा पेस गरेका थियौँ र प्रधानमन्त्रीलाई त्यो दिनको लागि राष्ट्रपतिलाई ब्रिफिङ गर्नको लागि हामीले पटक पटक समय माग्यौँ, हामीले समय पाएनौँ। भनेपछि जसरी पनि यो कानुन प्रमाणीकरण गरेर विदेश जानुपर्ने, विदेशीले यो नागरिकता कानुन यो विधेयक प्रमाणीकरण गर्नको लागि दबाब दिन्छन् भने यो नागरिकता कानुन कसको लागि बनिएको छ? यो नेपालको लागि बनिएको छ कि यो विदेशीहरूको लागि बनिएको छ? यो नेपालको नागरिकलाई नागरिकता दिन बनिएको छ कि विदेशीलाई नागरिकता दिनको लागि बनिएको छ भन्ने कुरा आफैमा स्पष्ट छैन, यो कुरा बुझ्नु पऱ्यो नि त हामीले। विदेशी उहाँ गत वर्ष पनि उहाँ भारतमा जाँदाखेरि भदौतिरको कुरा हुनुपर्छ, म नेपालमा गएर चाहिँ नागरिकता कानुन पारित गर्छु भनेर चाहिँ विदेशीहरूसँग कम्युनिकेट गरेर आउनुभयो। अब अहिले यो नागरिकता कानुन विधेयक प्रमाणीकरण नगरिकन उहाँको विदेश जाने ढोकै खुलेन, त्यो यो प्रमाणीकरण गरेको यो नागरिकता विधेयक प्रमाणीकरण भयो भने कसैले लिएर उहाँले जानुपर्ने भयो अनि नेपालको राष्ट्रपतिले चाहिँ उपचारको नाममा चाहिँ विदेशमा गएर चाहिँ उहाँको ब्रेन वास गरेर चाहिँ यहाँ
देखाइयो र उहाँ आइसक्नु भएपछि उहाँले जनयता प्रमाण कानुन प्रमाणीकरण गर्न बाध्य हुनुभयो विदेशीको दबाबमा भनेदेखि कुनै पनि देशको कानुन विदेशीको दबाबमा बनिन्छ भनेदेखि त्यसको पछाडिको रहस्य के हो त त्यसो भने यो देशको हितमा यो नयाँ कानुन छ कि अहितमा छ भन्ने कुरा त्यसले निर्कुल गर्दैन मूल कुरा त यही छ नि सबैले बुझौँ न हामी नाङ्गो आँखाले हेरौँ र खुल्ला कानले सुनौँ त यो विषय यो संवेदनशील छ तपाईँहरूले लामो समयदेखि उठाउँदै आउनु भएको पनि छ खोजी सत्य र न्यायको अभियानले विभिन्न खालका यस्ता विषयहरू लामो समयदेखि उठाउँदै आएको पनि छ तपाईँहरूले विभिन्न न्यायका लडाइँहरू पनि अगाडि बढाइराख्नु भएको छ तर यो यति गरेर ढोका खोलेर दिल्ली पुगेका प्रचण्डको ढोका खोलेर दिल्ली पुगेका प्रचण्डको स्वागत यी सबै कुरा गरेर उहाँ दिल्ली पुग्नु भएको छ त्यस पछाडि उहाँलाई गरिएको स्वागत वा त्यहाँ भएका कुराकानीहरू पनि विवादात्मक रूपमा आइराखेका छन् यहाँ ठुलो चर्चा परिचर्चा भइराखेको छ यो भ्रमण कस्तो भएको छ प्रचण्डको भ्रमण यति गरेर ढोका खोलेर गएका प्रचण्डको दिल्ली यात्रा कस्तो भएको छ कस्तो देख्दै हुनुहुन्छ यसो छ कुरा यसलाई यसरी हेरौँ स्वागत सत्कार आदि इत्यादि खानपिन घुमन्ते फिरन्तेको कुरा मेरो यो विषयवस्तु होइन तर पुष्पकमल दाहाल प्रचण्डले नेपाल र नेपाली नागरिकको हितको लागि कुनै पनि काम गर्नुहुन्छ भन्ने कुरामा मलाई विश्वास लाग्दैन उहाँले जे जति गर्नुहुन्छ विदेशीको लागि गर्नुहुन्छ के प्राप्त भयो भने उहाँको जाने कार्यकाल अलिकति लम्ब्याउनको लागि एक दुई वर्ष बढी प्रधानमन्त्री हुनको लागि उहाँले सबै यो राष्ट्रिय अहितका क्रियाकलापहरू गरिराख्नु भएको छ राष्ट्रिय हितमा उहाँबाट केही काम भयो भन्ने कुरा सुन्न नेपाली जनताले पाउँदैनन् भन्ने कुरामा मलाई पुरापुर विश्वास छ यो देशको पक्षमा यो देश र नागरिकको पक्षको कुरा गरौँ न स्वागतको कुरा सत्कारको कुरा प्रोटोकलको कुरा नाचगानका कुरा भोजभतेरको कुरा नगर मूल कुरा त राष्ट्रिय हित हो नि नेपाल र नेपाली जनताको राष्ट्रिय हितको पक्षमा उहाँबाट काम हुन्छ भन्ने कुरामा त मलाई अलिअलि पनि विश्वास लाग्दैन हवस् एसके सर समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद ज्योतिजी यहाँले यहाँसम्म आमन्त्रण गर्नुभयो यहाँ र यहाँको टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद